आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। आज हामी कार्यक्रममा मूलत निर्वाचन अघि वाम गठबन्धनले जुन जनतामा प्रतिबद्धता जाहेर गरेको थियो, स्थायी सरकार, राजनीतिक स्थिरता र मुलुकको आर्थिक समृद्धि मूल नारा तय गरेको थियो, त्यसलाई जनताले अनुमोदन गरे कि वामपन्थी गठबन्धनलाई स्पष्ट बहुमत दिए। जनताको त्यो आशा बिस्तारै निराशामा परिणत हुँदै गएको छ कि वामपन्थी गठबन्धनका नेताहरूका फरक फरक अभिव्यक्तिका कारण के वामपन्थी गठबन्धनको जुन सरकार छ त्यो सरकार कहिले बन्छ र त्यो सरकारले जन अपेक्षा अनुसार काम गर्न सक्छ कि सक्दैन, र मूलत नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण हुन्छ कि हुँदैन, आम जिज्ञासा छ। यी जिज्ञासा समाधान खोज्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सल्यान दुई प्रदेश सभा सदस्य प्रकाश ज्वाला, स्वागत छ कार्यक्रममा। धन्यवाद सर्वप्रथम, तपाईँलाई बधाई पनि छ, निकै मतान्तरले जित्नुभयो। मतान्तर चाहिँ अलिक ठुलै मतान्तर छ, तर मानिसहरूले भन्ने गरेका छन् तपाईँ हिजो प्रतिनिधि सभामा हुनुहुन्थ्यो अथवा संविधान सभामा हुनुहुन्थ्यो, केन्द्रीय मन्त्री बन्ने लाइनमै हुनुहुन्थ्यो, होइन एउटा समितिको संसदको समितिको सभापति पनि हुनुभयो, तर तपाईँ केन्द्रीय मन्त्री छोडेर प्रदेशमा किन जानुभयो? निश्चित रूपमा पनि मैले धेरै खालको अनुभव चाहिँ गर्ने मौका चाहिँ पाएको छु। प्रतिनिधि सभाको सदस्य पनि भएर मैले काम गरेँ, त्यस्तै गरी अन्तरिम व्यवस्थापिका संसदको सदस्य भएर पनि काम गर्ने अवसर पाइयो। आज कुनै बेला त सडकमा समेत हामीले अधिवेशन गरेर आन्दोलनको बेलामा सडक संसद पनि गऱ्यौँ, र संविधान सभाको सदस्य भएर पनि काम गर्ने अवसर पाइयो, र संविधान बनाउने काममा एउटा जुन आफ्नो क्षमता योग्यता अनुसार चाहिँ भूमिका खेल्न सकियो, त्यसमा मलाई गर्व पनि छ। जनताको संविधान जनताका प्रतिनिधिको हैसियतमा सिग्नेचर गरेर जनताको बिचमा पुर्याउन सकियो, र यी धेरै अनुभवहरू छन्। र यसबिचमा 56 निर्वाचित भइसकेपछि पनि म समितिको सभापति भएर, प्राकृतिक स्रोत साधन समितिको सभापति र यसपल्ट चाहिँ अर्थ समितिको सभापति भएर पनि मैले आफ्नो चाहिँ भूमिका चाहिँ निभाउने अवसर पाएको छु, र आज पार्टीले मलाई चाहिँ फरक भूमिकामा फेरि पठाएको छ, प्रतिनिधि सभाको सदस्यको रूपमा होइन, प्रदेश सभाको सदस्यको रूपमा। र एउटा खालको चाहिँ स्थिति के देख्यो भने, प्रदेश सभामा धेरै अलिक सिनियर नेताहरू नजाने खालको, प्रदेश सभा नरोज्ने खालको जुन स्थिति हो त्यसलाई चाहिँ खण्डित हुने गरी हामीले प्रदेश सभा रोजेका छौँ। त्यो हो कि तपाईँले पार्टीले पठाए त भन्नुभयो, तर अब प्रतिनिधि सभामा तपाईँले नपाइसकेपछि अब भागभन्डामा चाहिँ तपाईँ अर्को पार्टीले पाइसकिसकेपछि मलाई चाहियो भनेर जानुभयो? अब एउटा कुरा के हो भने, भागभन्डा त एउटा पक्ष छँदै थियो, भागभन्डै पनि त आवश्यकता अनुसार गरियो, तर तपाईँको सुरुको माग त प्रत्यक्षमा थियो नि त, होइन? प्रत्यक्ष त प्रत्यक्ष नै भयो, प्रतिनिधि सभा थिएन मेरो पहिलेदेखि सुरुदेखि। सल्यानको प्रदेश सभाको क्षेत्र नम्बर 2 मेरो दाबी थियो। ठिक छ, तपाईँको हकमा अब तपाईँले भनिहाल्नुभयो, अब अन्यथा नहोला, तर कतिपय चाहिँ अब प्रतिनिधि सभामा आफूले टिकट नपाइसकेपछि प्रदेश सभा भए पनि कतिपय नेताहरूले छोडेनन् कि, तर प्रदेश सभामा त अरू त्यहाँका जिल्लामा पनि कार्यकर्ताहरू थिए, उनीहरूलाई दिनुपर्थ्यो, त्यस कारणले तपाईँहरूमा पनि लोभ लालच देखियो भन्ने छ क्या? कुनै त्यसको कुनै तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ त्यो आरोप लागेन, होइन? मैले सुरुदेखि चाहिँ प्रदेश सभामै दाबी गरेँ, प्रदेश सभामा जाने ढङ्गले नै आफ्नो रुचि देखाएँ, त्यसै किसिमले चाहिँ प्रयत्न पनि गरेँ, र पार्टीले पनि प्रदेश सभाको सदस्यको रूपमा पठाउने भइसकेपछि प्रतिनिधि सभा नेकपा माओवादी केन्द्रलाई चाहिँ दिने काम भयो। प्रदेश सभा अथवा प्रदेश सभाको सांसद मात्रै बन्न जानुभएको कि मुख्यमन्त्री बन्न जानुभएको? एउटा कुरा के हुन्छ भने, अब बन्ने त अब प्रदेश सभाको सांसद नै बनिएको छ, पहिला बन्ने त्यही हो, अहिले चाहिँ बन्ने पहिलो नम्बरमा बन्ने त्यही नै हो, दाबी छ पार्टीले चाहिँ प्रदेश सभाको सदस्यको रूपमा नै पठाएको छ। त्यस्तै गरी अब भोलि पार्टीले दिने जिम्मेवारी, पार्टीले दिने भूमिका नै महत्त्वपूर्ण हुन्छ। तपाईँको दाबी चाहिँ स्वाभाविक दाबी छ, किनकि त्यहाँ सिनियरिटीको हिसाब होला, त्यहाँ हिजो चाहिँ प्रतिनिधि सभामा वा संविधान सभामा खेलेको भूमिकाले
प्रदेशमा प्रदेश सभामा खेल्नुपर्ने प्रदेश सरकारमा खेल्नुपर्ने भूमिकाको कुरा होला र त्यो प्रदेश जो पछाडि पारिएको प्रदेश हो जो उपेक्षा गरिएको प्रदेश हो र हामीले निकै ठुलो सङ्घर्ष गरेर निर्माण गरेको प्रदेश पनि हो तर त्यसको त्यो प्रदेश निर्माणको स्वामित्व हामीसँग छ अनरसिप हामीसँग छ त्यसले त्यो प्रदेश बनाउने दायित्व पनि छ हामीसँग भनेको नेकपा एमालेसँग छ कि माओवादी केन्द्रसँग पनि छ होइन त्यो त नेकपा एमालेसँग पनि छ माओवादी केन्द्रसँग पनि छ त्यो प्रदेशका हामी जो जनप्रतिनिधि थियौँ त्यति बेला त्यो प्रदेशका चाहिँ जो संविधान सभाका सदस्य थियौँ हामीले अगुवाई गरेर चाहिँ त्यो प्रदेश कतिपय त शहीद पनि हुनुभयो त्यही प्रदेशमा प्रदेश निर्माणको क्रममा त्यसैले त्यहाँ आन्दोलन पनि भयो त्यहाँ चाहिँ कतिपय व्यक्तिले शहादत प्राप्त गर्नुभयो कतिपय घाइते हुनुभयो र संविधान सभामा हामीले सशक्त रूपमा सङ्घर्ष गऱ्यौँ लड्यौँ र हामीले त्यो छवटा प्रदेशको मात्रै निर्णय भएको अवस्थामा अर्को नयाँ सातौँ प्रदेश हामीले जन्माउन सकेका हौँ त्यसकारण त्यसको अनरसिप स्वामित्व छ अनि प्रदेश निर्माणमा चाहिँ सक्रिय हुने प्रदेश निर्माणमा भूमिका खेल्ने अब प्रदेश बनाउनु पर्दैन किनकि त्यो त पछाडि पारिएको क्षेत्र हो त्यसैले त्यो प्रदेश बनाउने आजको त्यो सुन्दर छ नम्बर प्रदेशलाई अझ कर्णाली प्रदेशलाई हामीले समृद्ध प्रदेश बनाउनका लागि हामीले जे सङ्कल्प गरेका छौँ त्यो सङ्कल्प कार्यान्वयन गर्न पनि त्यही ठाउँमा हामी जानु पर्थ्यो त्यहाँ नै प्रतिनिधित्व गर्नु पर्थ्यो त्यस हिसाबले भूमिका के पाइएला मैले जान्न चाहेको चाहिँ तपाईँको नेतृत्व गर्ने भूमिका पाइएला या चाहिँ प्रदेश सभाको सदस्यको रूपमा चाहिँ काम गर्नुपर्ने भूमिका होला त्यो त भोलि निर्धारण होला पार्टीले निर्धारण गर्दा अनि मैले जान्न चाहेको चाहिँ तपाईँसँग तपाईँ प्रदेश सभामा गइरहँदाखेरि तपाईँलाई मुख्यमन्त्री तपाईँ बन्नुहुन्छ प्रदेश सभामा जानुहोस् भनेर कि भनेको थिएन पार्टीले यो अहिले त अब पाँच नम्बर प्रदेशको अलिक विशेष केस होला त्यसबाहेक चाहिँ कुनै पनि प्रदेशमा पहिले नै कुनै व्यक्तिलाई प्रदेश सभाको प्रदेशको मुख्यमन्त्रीको रूपमा चाहिँ टुङ्गो गरेर पठाइएको छ हामीले मिडियामा सुने अनुसार चाहिँ अब दावेदारको हिसाबले हेर्ने हो भने अब सुर्खेतमा पनि एमलाल कणेलजी हुनुहुन्छ होइन सिनियरै नेता दावेदार त एमालेभित्र पनि हुनुहुन्छ त्यस्तै तपाईँ हुनुहुन्छ होइन अब मुख्य त माओवादीभित्रको अब महेन्द्र बहादुर शाही भन्ने हुनुहुन्छ त्यो त दाबी गर्ने साथीहरू हुनुहुन्छ स्वाभाविक हो क्या त्यो दाबी पनि त्यस कारण भागवण्डा अनुसार पनि अब छ र सात चाहिँ माओवादी केन्द्रमा जान्छ भन्ने सुनिन्छ त्यो पनि चर्चा र हल्ला मात्रै हो किनभने अहिले त त्यो विषयमा छलफल नै भएको छैन मैले भने नि पाँच नम्बर प्रदेशको हकमा पहिले नै निर्वाचन क्षेत्र टुङ्ग्याउने क्रममै उम्मेदवारी टुङ्ग्याउने क्रममै एक खालको सहमति भएको छ त्यो जगजाहर नै छ पाँच बाहेक अरू निर्णय भएको छैन भने अरू प्रदेशहरूको हकमा चाहिँ कुन पार्टीले नेतृत्व गर्ने त्यो कुराको टुङ्गो पनि छैन र अनि कुन व्यक्तिले नेतृत्व गर्ने त्यसको पनि निर्णय भएको छैन अब मेरो विचारमा चाहिँ यो भागभन्डा लगाउने भन्दा हाम्रो त पार्टी एकीकरणको कुरा छ दुवै पार्टी एकीकृत हुने पहिला पार्टी एकीकरण गर्ने अनि चाहिँ सरकार बनाउने केन्द्रमा सरकार बनाउने प्रदेशको चाहिँ नेतृत्वको पनि टुङ्गो लगाउने प्रदेश सरकार बनाउने यो एउटा इजी बाटो यो सहज बाटोमा नेतृत्वले ध्यान दिन्छ अथवा पार्टी दुवै पार्टी त्यहाँ पुग्छन् पुग्नुपर्छ भन्ने मेरो भनाइ हो ए तपाईँको भनाइ चाहिँ कुन प्रदेशको नेतृत्व कुन पार्टीले गर्ने भन्दा पनि पहिले पार्टी एकीकरण गरौँ अब गठबन्धनको सरकार बनाउने होइन कि अब चाहिँ एउटै पार्टीको चाहिँ सरकार बनाउनु पर्छ क्या त्यसैले त एमालेकै नेताहरू बिच पनि फरक फरक धारणा आयो नि त होइन एमालेकै नेताहरूले हामीलाई भन्नुभएको छ कि पहिला अब सरकार गठन गरेर गइहाल्ने हो त्यसपछि यो एकीकरण भनेको चाहिँ धेरै कुराहरू गर्न बाँकी छ अलिक पछि हुन्छ भन्नुभयो तपाईँले चाहिँ पहिला पार्टी एकीकरण गर्नु आम रूपमा हाम्रो पार्टीभित्र वा दुवै पार्टीको सेन्टिमेन्ट भावना भनेको के हो भने पार्टी एकीकरण गरेर जाने पार्टी एकीकरणका चाहिँ कतिपय आयामहरू पछिसम्म मिलाउँदै जानुपर्ने हुन्छ अब बन्दाखेरि दुई पार्टीको गठबन्धन सरकार होइन एउटै पार्टीको सरकार बनाउने गरी गइयो भने यो पार्टी एकताको सवाल पनि बलियो हुन्छ दह्रो हुन्छ हामी चाहिँ त्यसलाई सस्टेन ठिकै छ पार्टी एकीकरणको कुरामा एउटा प्रश्न तपाईँलाई गरेर आउँछु तपाईँलाई मुख्यमन्त्री बनाइएन भने अब प्रदेश सभाको मन्त्री भएर बस्नुहुन्छ नि तपाईँ म चाहिँ प्रदेश सभाको सदस्यको रूपमा छु अहिले प्रदेश सभाको सदस्यको रूपमा चाहिँ त्यहाँ निर्वाचित भएको छु मलाई के विश्वास छ भने चाहिँ त्यो प्रदेशको नेतृत्व गर्ने जसरी चाहिँ प्रदेश निर्माणमा नेतृत्व गर्ने भूमिका चाहिँ पार्टीले दियो हिजो त्यही हिसाबले चाहिँ म त्यो भूमिका प्राप्त गर्छु र त्यहाँको चाहिँ अब छ नम्बर प्रदेशलाई एउटा समृद्ध प्रदेश बनाउने अभियानको
अगुवाई गर्ने नेतृत्व गर्ने जिम्मेवारी पार्टीले दिन्छ भन्ने कुरामा म विश्वस्त छु। विश्वस्त विश्वस्त त हुनुहुन्छ, विश्वासघात भयो भने चाहिँ अब सबै जे पाए त्यो चाहिँ जिम्मा लिँदै हिँड्ने हुँदैन। मेरो चाहिँ जुन खालको दाबी छ, मैले आफ्नो प्रक्रिया पार्टीभित्रको एउटा पद्धति छ, एउटा सिस्टम छ, विधि छ, त्यो विधि प्रक्रिया अनुसार चाहिँ म त्यसको चाहिँ औपचारिक आधिकारिक दाबी गर्छु। त्यसअनुसार चाहिँ पार्टीले निर्णय गर्छ भन्ने कुरामा म चाहिँ आफू चाहिँ त्यो कुरामा कन्फिडेन्ट छु। पार्टीको निर्णय त आफ्नो ठाउँमा छ, ठिक छ, तपाईँलाई शुभकामना छ। अब हाम्रो अर्को पाटोमा जाउँ, पार्टी के गर्नु पर्छ। तपाईँले अघि भनिहाल्नुभयो कि यो अब केन्द्रीय सरकार प्रदेश सरकार गठन गर्नुभन्दा अगाडि नै पार्टी एकीकरण गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो। सबभन्दा राम्रो होइन, सकिएन भने त्यो चाहिँ यो यसैले चाहिँ सरकार गठनको कुरालाई चाहिँ अवरोध गरिरहने, लिङ्गरिङ गरिरहने, ढिलाइ गरिरहने कुरा त हुँदैन। तर सजिलो हुन्छ के त भन्दाखेरि, हामीले पहिले पार्टी एकीकरणको टुङ्गो लगाउने, मैले भने त्यसका धेरै आयामहरू हुन्छन्, सङ्गठनात्मक संरचना मिलाउनु पर्ला, नीति सिद्धान्तका कुरा होलान्, कतिपय अरू अरू सवालहरू पनि नीति सिद्धान्त त त्यस्तै हो, होइन त्यस्तै मूल आधारभूत कुरा नै नीति सिद्धान्त हो। त्यो नीति सिद्धान्त चाहिँ नीति सिद्धान्त तपाईँले कुरा गर्ने हो भने त हिजो चुनाव लड्दैखेरि वाम गठबन्धन बनाउँदै आउँछ नि त्यो कुरा। त्यो त चुनावी एकता भयो, चुनावी एकतामा सिद्धान्त मिल्न परेन, त्यहाँनिर नै एकीकरण भन्नुभएको छैन त तपाईँहरूले। नै त्यति बेला त एकता गर्दै घोषणा गरियो, एकता भएको छैन नि त, एकीकरण भएन त्यति बेला। एकीकरण गर्छौँ भन्ने एनाउन्स गरियो, उद्घोष गरियो, होइन, त्यो जनतालाई विश्वस्त बनाइयो, त्यो एउटा कुरा भयो। तर अब त्यति बेला गरिएको के हो त भन्दाखेरि, पार्टी एकीकरण गर्छौँ भन्ने कमिटमेन्ट गरियो, होइन, अब चुनावी एकता गरियो, चुनावी एकताको निम्ति चाहिँ कुनै सिद्धान्तले, नीतिले, कार्यक्रमले रोक्ने कुरा भएन। घोषणा पत्र एउटा भइसकेपछि नीति सिद्धान्त विचार नमिलेकन घोषणा पत्र भनेको चाहिँ सरकारले लागू गर्ने कुरा हो, यो अस्थायी पक्ष पनि हो, यद्यपि धेरैकालीन कुरा पनि त्यसमा छन्। तर पार्टीको एउटा कम्युनिस्ट पार्टी, एउटै कम्युनिस्ट पार्टी बनाउँदाखेरि त्यसका आधारभूत सैद्धान्तिक सवालहरूको निरूपण त गर्नै पर्छ। मैले भन्न खोजेको कुरा चाहिँ, अहिले जम्मै कुरा भर्खरै होइन, यो सबै कुरो मुद्दाहरूको टुङ्गो लगाएर मात्रै एकीकरण गरौँला भनेर गयो भने त्यो चाहिँ एकीकरण चाहिँ लम्बिन सक्छ। बरु त्यसका निम्ति वर्कआउट गर्ने टिम बनाइदिन सकिन्छ, टिम त छँदैछ नि, एकता त्यो त संयोजन समिति छ, त्यो त मूल समिति भएको, त्यसैले जम्मै कुरा त गर्दैन नि त। जस्तो चाहिँ हामीले निर्वाचनको बेलामा निर्वाचन क्षेत्रको टुङ्गो लगाउन अर्को कार्यदल बनाए जस्तै, अब नीतिगत कुराहरूको टुङ्गो लगाउने गरी अथवा प्रस्ताव तयार गर्ने गरी एउटा चाहिँ हामीले ठिक छ कार्यदल बनाउन सक्छौँ। तपाईँले चाहिँ ठिक छ, तपाईँले सरकार गठन गर्नुभन्दा अगाडि नै पार्टी एकीकरण गरेर जाँदा सजिलो हुन्छ, यसलाई चाहिँ गठबन्धन सरकार नभनौँ, एउटै पार्टीको बहुमतको सरकार भनौँ भन्ने तपाईँ भनाइरह्यो होइन। अब यदि दलहरू बिच कुरा मिल्यो भने सरकार एकदम ढिलो भयो भने 15 दिनमा बनिसक्छ केन्द्रीय सरकार होइन त, अनि 14 दिनभित्र पार्टी एकीकरण हुन त्यो देख्नु भएको छ तपाईँले सम्भावना? एकीकरण हुनसक्छ कि, मैले भनेको म फेरि पनि त्यही दोहोऱ्याउँछु कि, कतिपय सैद्धान्तिक नीतिगत विषयहरू टुङ्गो लगाउनलाई एउटा निश्चित जिम्मेवारी दिन सकिन्छ, सङ्गठनलाई चाहिँ त्यो चाहिँ मर्ज गर्नलाई हामीले एउटा खालको चाहिँ यो मापदण्ड बनाउन सक्छौँ। जस्तो उदाहरणको निम्ति, अस्ति चाहिँ निर्वाचनको बेलामा 60-40 सिद्धान्तमा टेकेर हामीले चाहिँ क्षेत्र टुङ्गो लगायौँ होइन, अहिले पनि त तपाईँको यस्तै कुनै मापदण्ड बनाउन सकिन्छ। जस्तो उदाहरणको निम्ति के गर्न सकिएला, ल नेकपा एमालेको चाहिँ केन्द्रीय कमिटी जुन छ त्यसलाई 60 मानेर, नेकपा माओवादी केन्द्रको चाहिँ 40% चाहिँ सङ्ख्या त्यसमा राखेर केन्द्रीय कमिटी बनाउन त सकिन्छ नि होइन। एउटा चाहिँ फर्मेट यो हुनसक्छ, एउटा मोडेल यो हुनसक्छ, एउटा फ्रेम यो हुनसक्छ, अर्थात् सङ्गठनको निम्ति एउटा फ्रेम बनाइदिने, एउटा मापदण्ड बनाइदिएर जान सकिन्छ। नीतिगत कुराहरू टुङ्गो लगाउनलाई एउटा चाहिँ टिम बनाएर जिम्मा दिएर जान सकिन्छ, संयोजन समिति अलरेडी छँदैछ र हामीले चाहिँ त्यसअनुसार चाहिँ ल अब एउटै पार्टी, एउटा पार्टीको नाम झन्डा एउटै छँदैछ, पार्टीको एउटा नाम राखेर अनि त्यो प्रोसेसमा हामी लैजाने र सरकार बनाउँदाखेरि चाहिँ एमाले र माओवादी केन्द्रको गठबन्धन सरकार होइन, नेपाल कम्युनिस्ट पार्टीको सरकार बनाएर जान सक्छ। तपाईँको यो शुभेच्छा त अब राम्रो हो होइन, तर अब तपाईँले ठिक छ, तलका सङ्गठनहरूको कुरा अर्को पाटो हो, सिधा सिधी प्रधानमन्त्री र अध्यक्षको बन्ने भन्ने त छ नि होइन, त्यो पनि टुङ्गो लाग्छ।
केही न केही त छलफल भएकै हो। अब एमालेको अध्यक्ष प्रधानमन्त्री बन्ने हो भने अहिले माओवादी केन्द्रको अध्यक्षलाई त्यो एकीकृत पार्टीको अध्यक्ष दिनु पर्यो होइन त, के गर्ने भन्ने त टुङ्गे होला नि त। संयोजन समिति किन बनेको त, संयोजन समितिले प्रधानमन्त्रीको हकमा एउटा टुङ्गो गर्ला, अध्यक्षको हकमा एउटा टुङ्गो गर्ला, अब अध्यक्ष मण्डल बनाउने हो कि त्यो टुङ्गो गर्ला होइन, यो जम्मै कुरा चाहिँ त निर्णय गरेर छलफल गरेर सहमति गरेर टुङ्ग्याउने विषय। तपाईँको विचारमा कति सहज छ पार्टी एकीकरण गर्नलाई? अब यो राम्रो काम अप्ठ्यारै हुन्छ, राम्रो काम सहज हुँदैन, बिगाड्ने कुरा चाहिँ सहज हुन्छ, बिगाड्नलाई धेरै गाह्रो हुँदैन। घर भत्काउनलाई चाहिँ एकै दिनमा चाहिँ एउटा ठुलै बिल्डिङ भत्काउन सकिएला, तर घर उभ्याउनका निम्ति, घर बनाउनका निम्ति निकै खर्च गर्नुपर्छ, निकै महँगो एउटा चाहिँ पर्छ। त्यसैले हामी त यो बनाउने कुरा हो, निर्माण गर्ने हो, राम्रो कुरा हो, त्यसैले जटिल पनि छ, अप्ठ्याराहरू पनि छन्। दुईवटा ठुल्ठुला पार्टीहरू मिल्ने कुरा छ, भोलि तपाईँले भने जस्तै पदका कुरा पनि होलान्, सङ्गठनका कुरा होलान् होइन, नीतिका कुरा होलान्, यी तमाम कुराहरूमा चाहिँ अप्ठ्याराहरू छन्। तर हामीले चाहिँ कमिटमेन्ट गऱ्यौँ भने ती अप्ठ्याराहरू फुकाउँदै, ती बेरियरहरू तोड्दै यो कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकताबद्ध गर्ने जुन अभियान छ त्यो अभियानलाई एउटा निष्कर्षमा पुर्याउन चाहिँ। अब माओवादी केन्द्रका नेताहरूको भनाइ हामीले सुन्ने हो भने ठिक छ, एमालेबाट प्रधानमन्त्री बनिसकेपछि स्वाभाविक ढङ्गले पार्टी अध्यक्षको दावा हाम्रो हुन्छ र त्यसको नेतृत्व चाहिँ प्रचण्डले गर्नुहुन्छ, तुरुन्तै पार्टी एकीकरण हुन्छ। यसमा एमालेहरूलाई किन बाहिर यो जम्मै कुरा बोल्नुको अर्थ होइन, त्यो दिँदा हुन्छ कि हुँदैन भने त्यो स्वाभाविक हो, मैले दिएर पनि हुँदैन। त्यो मैले के भने चाहिँ के गर्ने, जस्तो प्रधानमन्त्रीको कुरा आयो, प्रधानमन्त्री पूर्णकाल एकजनाले गर्ने कि त्यसको आलोपालो गर्ने कि, प्रधानमन्त्री एकजना हुँदाखेरि अर्कोजना चाहिँ अध्यक्ष हुने कि, या चाहिँ अरू कुनै मोडेलमा जाने कि, यो कुरा मैले भन्न खोजेको चाहिँ यी त बसेर हामी मेन कुरा टुङ्ग्याइसकेपछि, मूल कुरा टुङ्ग्याइसकेपछि एकताबद्ध भएर एकी पार्टीलाई एकीकरण गरेर जाने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने भन्ने चाहिँ मूल मुद्दा टुङ्ग्याइसकेपछि यो टेक्निकल कुरा चाहिँ मिलाउन सकिन्छ, मिलाउन एकीकरण गर्ने भन्ने कुरा तपाईँहरूले मैले चाहिँ तपाईँको मिडियामा बोल्ने कुराले त्यसको कुनै अर्थ राख्छ जस्तो लाग्दैन। अर्को कोही मान्छेले त्यो चाहिँ धारणा, तपाईँले आफ्नो प्रेस्क्रिप्सन त दिन सक्नुहुन्छ नि त, त्यो धारणाको पनि खास अर्थ छ जस्तो मलाई लाग्दैन। त्यसकारण चाहिँ यो मूल मुद्दा होइन, मूल विषय होइन, मिलेर जाने, अब मिल्नुको विकल्पै छैन। यहाँसम्म आइसकेपछि अब यो एकतामा कहीँ कतै भाँजो हालियो, कहीँ कतै चाहिँ यो बिग्रियो भने हामी निकै ठुलो सङ्कटमा पर्छौँ भन्ने कुरा केपी ओली प्रचण्डदेखि लिएर तलसम्मका चाहिँ कार्यकर्ताले बुझ्नुपर्छ। तर तपाईँले त्यो भनिरहँदा तपाईँकै पदका निम्ति कुनै पदले कहीँ अड्कायो भने एकता नगर्ने भन्ने कुरा आउनु हुँदैन। भाँजो हाल्ने काम त तपाईँकै पार्टीको महासचिवले पब्लिकली भनिरहनु भएको छ सार्वजनिक रूपमा कि प्रधानमन्त्री संसदीय दलको नेता पार्टी अध्यक्ष एउटै व्यक्ति हुन्छ भनेर, अनि यो एकता भाँजो हाल्ने कुरा होइन। सहमति भयो भने त्यही सहमति भयो भने त्यही होला, अनि सहमति तर त्यो सहमति भएन भने त अर्को सहमति होला नि, त्यो त छलफल बैठक होला एउटा। तपाईँको पार्टीको एमालेको पार्टीको महासचिवले बोलेको कुरा आधिकारिक होइन? एउटा कुरा के हो भने महासचिव आधिकारिक नै हो, तर त्यो निर्णय त भएको कुरा होइन नि। त्यो निर्णय भनेको के हो भने, निर्णय हुने कुरा के हो भने संयन्त्रले गर्ने हो, जो चाहिँ जो संयोजन समिति छ आजै पनि बैठक बस्ने कुरा थियो, अब भोलि बैठक बस्ला, त्यो संयोजन समितिले टुङ्ग्याउँछ, अनि आफ्ना आफ्ना पार्टीका फेरि चाहिँ कमिटीहरू छन्, संस्थागत निर्णय होलान्। त्यसैले एमाले र माओवादीले आफ्नो ठाउँमा आफ्नो पार्टीमा छलफल गर्ने कुरा एउटा कुरा रह्यो, तर दुवै पार्टीको जो संयन्त्र छ त्यो संयन्त्रले फाइनल गर्नु पऱ्यो नि, संयन्त्रले जे निर्णय गर्छ त्यसअनुसार अगाडि बढ्ने। त्यो त हो, तर तपाईँ संयन्त्रमै भएको एउटा महत्त्वपूर्ण नेता, पार्टीको महासचिव, संयोजन समितिमा त हुनुहुन्छ होला नि, महासचिव तपाईँले झलना खनाल हटाएर उहाँलाई राखायो नि त, त्यो त मलाई हो नि त। त्यस कारणले चाहिँ त्यस्तो महत्त्वपूर्ण व्यक्तिले बोलिसकेको कुरालाई त हामीले आधिकारिक मान्नु पर्यो, भनेको मतलब यस्ता कुराहरूले एकतामा अप्ठ्यारो पर्छै पर्दैन भनेको। त्यो त चाहिँ एकतालाई असर पर्ने कुरा कोही कसैले बोल्दा पनि होइन, चाहे केपी ओलीले बोल्नु होला, चाहे प्रचण्डले बोल्नु होला, चाहे चाहिँ एउटा चाहिँ कुनै केन्द्रीय कमिटीको सदस्यले बोल्ला, अहिले एकतालाई सहयोग हुने कुरा बोल्नुपर्छ, एकतालाई चाहिँ बलियो बनाउने कुरा नै बोल्नुपर्छ।
मन कुड्याउने दूरी बढाउने गरी चाहिँ अभिव्यक्ति दिइयो भने एकतालाई त्यसले निर्णायक कुनै व्यक्तिले बोल्ने कुराले निर्णायक रोल नखेल्ला तर असर चाहिँ पर्छ त्यसकारण एकतालाई दौरो बनाउने गरी नै दुवै पार्टीका नेताहरू जिम्मेवारीका साथ जानुपर्छ बोल्नुपर्छ व्यवहार गर्नुपर्छ र त्यही भएर त रात र अग्राग पलाए भन्छन् यो रात र के अरे ढिलो हुँदै गयो भने अग्राग पलाउन सक्छ क्या त्यो भोलि चाहिँ हामी चाहिँ ढिलो गर्दै जाने सानातिना कुरामा चाहिँ अल्झिँदै जाने अनि त्यसपछि चाहिँ त्यो अग्राग चाहिँ ख्याक ख्याक पलाएको बिहान हेर्नु पऱ्यो भने अनि के हुन्छ हालत पार्टी अध्यक्ष त होइन प्रधानमन्त्री नै जाने सम्भावना नै हुन्छ नि होइन त्यो त सबै कुरा चाहिँ बिग्रिन्छ कि त्यस कारण त्यो हिसाबले हेर्ने के हो त भन्दा यो एकतालाई बलियो बनाउने कुरा बलियो बनाउने गरी अभिव्यक्ति दिने कुरा बलियो बनाउने गरी व्यवहार गर्ने कुरा र छिटोभन्दा छिटो यो शुभ काम चाहिँ ढिलो नगरेर शुभ कार्यमा ढिलाइ गर्नुहुन्न भने जस्तै यो शुभ काम चाहिँ छिटो टुङ्ग्याउनुपर्छ टेक्निकल कुरा अरू कुरा पदका कुरा सङ्गठनका कुरा मिलाउँदै जाने कुरा हुन्छ तपाईँको चाहिँ एकदम स्पष्ट भनाइ छ कि पार्टी चाँडोभन्दा चाँडो दुईवटा पार्टी एकीकृत हुनुपर्छ एकीकरण गर्नुपर्छ यसमा दायाँ बायाँ छैन दायाँ बायाँ गऱ्यो भने हामी फेरि नयाँ समस्यामा नयाँ सङ्कटमा अर्को भड्कालोमा हाम्रो विरुद्धमा प्ले गर्नेहरूको चाहिँ घेराबन्दीमा पर्छौँ त्यो घेराबन्दी तोड्न महँगै पर्छ त्यो घेराबन्दी चाहिँ तपाईँकै पार्टीभित्र अलि बलियो छ भनिन्छ फेरि नै बाहिरी घेराबन्दीमा पर्छौँ भने होइन पार्टीभित्रै पनि होइन अब भोलि प्रचण्डलाई चाहिँ अध्यक्ष दिने हो भने त्यहाँ अध्यक्षका आकाङ्क्षीहरू धेरै अब जाने भए अनि बाधक छन् भनिन्छ तपाईँकै पार्टीभित्र बढी चाहिँ आकाङ्क्षी छन् को को चाहिँ महत्त्वाकाङ्क्षी छन् यो ठुलो कुरा होइन के र त्यसकारण त आँट गर्नु पऱ्यो के केपी ओली र प्रचण्डले आँट गर्नु पऱ्यो मूल कुरा दुईवटाले निर्णय गरेपछि भयो होइन नेतृत्व गर्ने हो नि त नेतृत्वले आँट गर्नु पऱ्यो विश्वासमा ट्रस्टमा सबै नेताहरूलाई लिनु पऱ्यो फेरि एक्लै चाहिँ ठग्दै हिँड्ने त हुँदैन तपाईँको प्रेस्क्रिप्सन छैन यसमा तपाईँले एकीकरण हुनु पर्यो पार्टी दुईवटा मिल्नु पर्यो भन्ने त अब त्यो स्वाभाविक कुरा भयो यसमा अब यसो गर्दा राम्रो हुन्छ भने तपाईँको नेता तपाईँ जतिको नेताले प्रेस्क्रिप्सन होला नि तपाईँको जस्तो तपाईँको चाहिँ मेरै विचारको कुरा गर्नुहुन्छ भने सजिलो के हुनसक्छ भन्दा जस्तो सरकारको नेतृत्व गर्ने कुरा होइन चाहिँ प्रधानमन्त्री हुने कुरा आलोपालो गरेर चाहिँ पनि जान सकिन्छ अरू टेक्निकल कुरा पनि गर्दा हुन्छ अनि हिजो स्थिर सरकार दिने भन्ने अनि फेरि आज आलोपालो भन्दाखेरि मान्छेले के हुँदैन त्यो किनभने हामीभित्रको चाहिँ ऊ चाहिँ सहमतिले प्रधानमन्त्री चेन्ज हुने कुराले चाहिँ अस्थिरता आउँदैन त्यो त सरकारै चेन्ज हुने होइन नि त अर्को पार्टीको सरकार बन्ने होइन नि त हाम्रै पार्टीको सरकार हुन्छ नेतृत्व परिवर्तन गर्न सकिन्छ किनभने यो त पार्टी एकीकरणको सङ्क्रमणकालमै छौँ नि फेरि हामी त्यसलाई त भोलि महाधिवेशनले एकता महाधिवेशनले म्याच्योर गर्ला त्यो बेलासम्म त कतिपय कुरा मिलाएर पनि जानुपर्छ र अब त्यस्तो अवस्थामा चाहिँ अब ठुलो पार्टीको हैसियतले पनि एमालेको अध्यक्षले नेतृत्व गर्ने कुरा चाहिँ स्वाभाविक हुनसक्छ भन्ने मलाई लाग्छ होइन तर मेरै कुरा त सबै कुरा प्रधानमन्त्री होइन पार्टी नेतृत्व हो प्रधानमन्त्रीको हकमा चाहिँ हालोपालो गरेर जान सकिन्छ ठिक छ अहिले नै चाहिँ माओवादी केन्द्रका अध्यक्षलाई प्रधानमन्त्री स्वीकारेर जान सक्ने अवस्था चाहिँ छैन एमालेमा त्यो पनि मैले भन्ने कुरा भएन कि अनि आलोपालो भनिसक्यो त को अगाडि को पछाडि भन्ने धेरै ठुलो कुरा होइन नि त तर अहिले चाहिँ एउटा माहौल के भने केपी ओलीको नेतृत्वमा सरकार बन्ने तपाईँ पार्टी नै एकीकृत गरिसक्ने एकीकरण गरिसक्ने भनेर चाहिँ आलोपालो किन एउटा पार्टीको नेता पाँच वर्ष प्रधानमन्त्री बन्नलाई के अप्ठ्यारो हुँदैन किन आलोपालो त्यसमा पनि हुँदैन तर यी टेक्निकल कुरा मिलाउन पनि सकिन्छ यो पनि टेक्निकल कुरा हो भन्न खोज्या अब अहिलेको हकमा के हो त भन्दाखेरि एक किसिमले चाहिँ केपी ओलीको नेतृत्वमा सरकार बन्ने भन्ने ढङ्गले चाहिँ माहौल बनाएको छ त्यही ढङ्गले चाहिँ एउटा परिस्थिति निर्माण भएको छ त्यसैले त्यसरी नै जान सक्छ तर जम्मै कुरा चाहिँ तपाईँको अहिले टुङ्ग्याएर मूल कुराहरू टुङ्ग्याएर हामी एकताबद्ध भएर जानुपर्छ त्यसो भयो भने चाहिँ एकता दिगो हुन्छ बलियो हुन्छ त्यसले सस्टेन गर्छ र भोलि त्यो भत्किँदैन नभत्किने गरी एकता गर्नुपर्छ यहाँ त मूल समस्या भनेको तपाईँले नभने पनि नेताहरूको व्यवस्थापन हो नि त व्यवस्थापन त हुन्छ नि नेताहरूको अनि अध्यक्ष दसजना अध्यक्ष किन बनाउनु पऱ्यो अध्यक्ष त एउटै हुन्छ होइन अध्यक्ष नहुनेले त कोही वरिष्ठ नेता होलान् कोही उपाध्यक्ष होलान् कोही महासचिव होलान् छन् त पदहरू त अनि फेरि त्यसपछि बिस्तारै चाहिँ तपाईँको सिफ्ट हुँदै जाला नेतृत्व होइन नेतृत्व पार्टी अध्यक्ष पनि आलोपालो चलाइदिने मैले त प्रधानमन्त्रीको कुरा नै गरेको हो प्रधानमन्त्री आलोपालो चलाउन सकिन्छ र एउटा निश्चित समयसम्म हामीले फेरि एकता महाधिवेशन पनि छिटै गर्नुपर्छ किनभने यो
पार्टी एकीकरणको सङ्क्रमणकाललाई पनि लामो समय त राख्न हुँदैन, त्यसलाई त फेरि सिमेन्टेड गर्नका निम्ति, त्यसलाई चाहिँ बलियो बनाउनका निम्ति महाधिवेशन नै हो। महाधिवेशन भनेर भोलि एमालेको धेरै प्रतिनिधि आउला, अनि कहाँ महाधिवेशनले हुन्छ त? त्यो मिक्सअप हुन्छ, एकता भइसकेपछि फेरि। अनि अहिले चाहिँ त तपाईँको माले के पूर्व एमाले पूर्व माले भन्ने त छैन नि, किन नहुनु? 54 सालमा फुटेको माले एमाले त अहिलेसम्म स्पष्ट देखिन्छ तपाईँको चाहिँ, मान्छे त देखिने त भयो नि, हिजो फलानु मान्छे मालेमा लागेको थियो, फलानु एमालेमा लागेको थियो भन्ने त हुनसक्छ। तर त्यसै कारणले चाहिँ तपाईँको महाधिवेशनमा चाहिँ प्रतिनिधि आउने कुरा, महाधिवेशनमा चाहिँ पदाधिकारी छानिने कुरा, महाधिवेशनमा चाहिँ केन्द्रीय सदस्य छानिने कुरामा त फरक पर्दैन। त्यही एउटा कुरा। अर्को कुरा, भोलि यदि महान काम हामी गर्दैछौँ भने हामी अहिले जो प्र्याक्टिस गरेका छौँ त्योभन्दा नयाँ मोडेलको प्र्याक्टिस पनि गर्न सक्छौँ। हामीले चाहिँ सर्वसम्मत नेतृत्व चयन गर्न सक्छौँ ब्यालेन्स हुने गरी, होइन? ठिकै छ, अब मालेको कुरा आइहाल्यो। माले हुँदा वामदेव गौतम जसले पनि सम्झिहाल्छ, होइन? वामदेव गौतमजीले चुनाव कसरी हार्नुभयो? त्यो त म आफै आफ्नो चुनावमा लागेका थिएँ, त्यहाँको जजमेन्ट मैले गरेर पनि हुँदैन। अनि उहाँले चाहिँ पार्टीभित्रको अन्तर्गतबाट मलाई हराइयो भने अब उहाँले बोलेको कुरामा चाहिँ सत्यता पनि होला, अब विभिन्न कुरा होला, पार्टीभित्रको केही असहयोग पनि भयो होला, त्यसपछि आएर कतिपय चुनावी अभियानमा चाहिँ कमजोरी भयो होला, अब यी विभिन्न कुराहरूले चाहिँ त्यसको योगफल चुनाव चाहिँ जित्न नसकेको। उहाँले आफू निर्वाचित भइसकेपछि कामै नगर्नु भएको क्षेत्रमा त्यहाँले यो अन्तर्गत यो अन्तर्गत होइन, उहाँले कामै नगरेर हारे भन्नेको सङ्ख्या धेरै छ। वामदेवले नै गर्न सकेका काम कसले गर्न सक्छ र, होइन? त्यो पनि कति त्यसमा कति सत्यता छ त्यो नसकेको, नगर्नु र नसक्नु फरक हो नि त, गर्नु भएन। त्यो त मैले चाहिँ भन्ने कुरा भएन कि मैले कसरी वामदेवले काम गर्नुभयो कि गर्नु भएन भन्ने कुराको जवाब मैले दिने, अथवा वामदेवलाई हराउन भित्रबाट लागे कि बाहिरबाट लाग्यो त्यसको जवाब, यो मसँग जोडिने क्वेसन होइन। पार्टीभित्र खोजी भइरहेछ, त्यो त कार्यदल बनाएको छ, होइन? कार्यदलले चाहिँ अब अध्ययन गर्दा त्यो त जसले जिम्मा पायो त्यसले अध्ययन गरेर चाहिँ दिनु पऱ्यो नि रिपोर्ट, त सत्य रिपोर्ट, त्यही अनुसार चाहिँ भोलि पार्टीले चाहिँ निर्णय गर्ला। तर अचम्म त अचम्मै भयो, होइन? अहिले पनि यति ठुलो जितमा चाहिँ एकदम चाहिँ दाँतमा ढुङ्गो लाग्यो जस्तो, असाध्य नराम्रो असाध्य खराब रिजल्ट चाहिँ हामीले सुन्नु पऱ्यो। अब हाम्रो पनि काउन्टिङ भइरहेको थियो, हामी हाम्रो काउन्टिङ छोडेर वामदेव घुम्रेले जित्नुहुन्छ कि जित्नुहुन्न भनेर त्यो काउन्टिङ चाहिँ सुन्नुपर्ने, अब त्यो देशभरि एउटा त्यसले चाहिँ जति उत्साह जति खुसी छाएको थियो एउटा निकै नराम्रो धक्का झापट हामीले खायौँ, त्यो त नराम्रो त निकै नराम्रो खराब चाहिँ रिजल्ट हो। तर अब त्यसको चाहिँ समीक्षा गर्ने, त्यसको वास्तविकता पत्ता लगाउने काम जसलाई जिम्मा दिएको छ त्यसले गर्छ। ठिक छ, यो अहिले एकीकरणको कुरामा बिचमा आइहाल्यो। अब पार्टी एकीकरण गर्नका लागि के समस्या छन् 1, 2, 3 भन्दाखेरि? होइन, अब समस्या भन्दा पनि एजेन्डा छन्। पार्टी एकीकरणका निम्ति केही एजेन्डाहरू हुन्छ, जस्तै जस्तो मैले भने नि त, एउटा त नीतिगत कार्यक्रमिक सैद्धान्तिक, ठिक छ, सैद्धान्तिक रूपमा चाहिँ एमाले र माओवादी बिच कहाँ असहमति छ? अनि के सहमति छ, के असहमति छ, त्यही त त्यो कुरा त सूचीकृत गर्नु पऱ्यो नि। ल, एउटा उदाहरणको निम्ति, एमाले मार्क्सवादी निवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्छ, माओवाद केन्द्रले मार्क्सवादी निवाद र माओ विचारधारालाई मान्छ, होइन? माओवाद माओवाद नै जे होस् न, मार्गदर्शक सिद्धान्तमै पनि छलफल गर्नुपर्ने, तपाईँहरूले मदन भण्डारी छोडेर माओमा जानु पऱ्यो कि उहाँहरूले माओ छोडेर मदन भण्डारीमा आउनु पऱ्यो, होइन? त्यो छुट्टै कुरा भयो कि, तपाईँहरूको त सजिलो पनि छ नि त, चारवटै मान्ने भइहाल्यो नि, मार्क्सवाद, लेनिनवाद, मदन भण्डारी, माओवाद, होइन? त्यसरी मिल्ने, तर जे होस् न, अब यी यस्ता एजेन्डाहरू इस्युहरू हुन्छन्, ठिक छ, सैद्धान्तिक रूपमा पनि केही मिलाउन बाँकी हो, नीतिगत रूपमा पनि छ, हुन सक्छन्, एउटै घोषणा पत्र भएपछि पनि छ, होइन? घोषणा पत्र त एउटा कार्यक्रम हो, होइन? चुनावी कार्यक्रममा चाहिँ तपाईँहरूको एकरूपतै भयो, अब चाहिँ चुनावी घोषणा पत्रमा एड्रेस गर्न सकिने कार्यक्रमसम्म चाहिँ हामी कार्यक्रमिक रूपमा चाहिँ फरक देखिएन, होइन? एक ठाउँमा उभिन सक्यौँ, त्यसबाहेक चाहिँ पार्टीको कार्यक्रम र घोषणा पत्रको कार्यक्रम त एउटै हुँदैन। पार्टीको लङ टर्म कार्यक्रम जो छ त्यस सवालमा पनि केही डिफ्रेन्सेसहरू हुनसक्छन्, त्यो मिलाउन सकिन्छ। यस्ता चाहिँ कतिपय चाहिँ नमिलेका कुराहरूलाई महाधिवेशनले टुङ्ग्याउँछ भनेर अहिले थाहातिर स्थगित पनि गर्छ। यो तपाईँले भने अब एकीकरण दुई पार्टी एकीकरण हुनको लागि बाधक के छन्? एउटा चाहिँ बाधक त केही बाधक चाहिँ अब त्यस्तो चाहिँ सिनमा त खास केही देखिँदैनन्,
अब सीन बाहिर अब बाहिरी पक्षहरू पनि चलखेल गरेकै होलान्। तपाईँले भनेपछि कतिपय नेताहरूमा पनि अब आफ्नो कुरालाई केन्द्रबिन्दुमा राखेर कतै मेरो चाहिँ भविष्य असुरक्षित हुन्छ कि भन्ने कुराले पनि अप्ठ्यारो पार्न सक्ला, त्यस्ता इन्ट्रेस्टहरूले पनि खेल्न सक्लान्। त्यसपछि कतिपय टेक्निकल कुरा मिलाउने कुरामा चाहिँ कहिलेकाहीँ अवरोध हुँदाखेरि त्यसले पनि समस्या पार्ला। सङ्गठन यति ठुल्ठुला सङ्गठन छन्, अब अहिले नै भन्नुहुन्छ भने अब एमालेको सङ्गठन चाहिँ महाधिवेशनबाट अधिवेशनबाट चुनिएर फिल्टर भएर आएको छ। अब माओवादीको चाहिँ अलिकति कमजोर धरातलमा छ, जस्तो चाहिँ करिब करिब 5,000 सेन्ट्रल कमिटी, हाइजा कमिटी, ठुल्ठुला कमिटीहरू छन्। अब त्यो चाहिँ अधिवेशनको अभ्यास अलिक कम भएको छ माओवादीमा। अब यसलाई कसरी मिलाउने, यी केही चुनौतीहरू, केही प्रब्लमहरू, केही मुद्दाहरू छन्। नामको विषय छ कि छैन? नामको विषयमा समस्या हुन नपर्ने हो भन्ने मलाई लाग्छ। सामान्यतया नेपाल कम्युनिस्ट पार्टी राख्ने अनि त्यो चाहिँ एकीकृत एउटा चाहिँ नाम पनि हुन्छ, झन्डा एउटा छँदैछ, चुनाव चिन्ह एउटा बनाउने जाने अगाडि, यस्ता कुरामा चाहिँ धेरै प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन। ठिक छ, अब तर अब त दुवै पार्टीको नेताहरूले जुन सार्वजनिक रूपमा अभिव्यक्तिहरू दिइरहनु भएको छ त्यसले अलिकति मतदाता जनतामा चाहिँ निराशा उत्पन्न भएको छ, होइन? त्यो तपाईँले नि सुन्नु भएको छ। अब कसैले आलो पालो गरिन्छ भन्ने, कसैले एउटै व्यक्ति तिनै पदमा हुन्छ भन्ने, यस्ता खालले चाहिँ त्यो छ। तर अब ती सबै कुराहरूको समाधानको लागि दुईवटा काम गर्नु पऱ्यो तत्काल, होइन? एउटा सरकार गठन गरेर त्यसलाई रन गर्नु पऱ्यो, अर्को पार्टीकरण गर्नु पऱ्यो, अथवा के गर्नुहुन्छ दुइटैमा? पहिला कुन हो त्यो दुइटा काम? पहिला जुनसुकै भए पनि पार्टी एकीकरण एउटा महत्त्वपूर्ण मुद्दा हो। यो लङ टर्म, यो चाहिँ तपाईँको दीर्घकालीन मुद्दा हो, होइन? यो रणनीतिक मुद्दा हो, सरकार बनाउने कुरा कार्यनीतिक मुद्दा हो। त्यस्तो मिति त मैले भन्न सक्दिनँ, होइन? हामी छिटो एकजना नेता भनेर चाहिँ 10 वर्ष पनि लाग्न सक्छ भन्दा अब त्यस्तो त होइन जान्नु होला, होइन? अब कति 10 वर्ष लगाउनुहुन्छ, कति लगाउनुहुन्छ, अब उहाँ निर्णायकले कहिले भन्नुभयो थाहा छैन। तर एउटा कुरा के भने मिति तोक्ने विषय होइन, म प्रष्ट के कुरामा छु भने पार्टी एकीकरणको मुद्दा, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने मुद्दा यो रणनीतिक मुद्दा हो, भोलिसम्मको मुद्दा हो, लामो समयको निम्ति गर्ने कुरा हो। यो एमाले र माओवादी मात्र होइन, अरू धेरै कम्युनिस्ट घटकहरू जो बोक्रा बनाएर बसेका छन्, अलग अलग घर बनाएर बसेका छन्, तिनीहरू सबैलाई एकताबद्ध गर्ने मेन स्ट्रिममै ल्याउने हो, सबैको चाहिँ एउटा हैसियत हुने गरी, स्वामित्व स्थापित हुने गरी हामीले एकताबद्ध गरेर जाने हो। यो प्रमुख मुद्दा हो, यो टुङ्गिसकेपछि अरू सबै कुरा चाहिँ सजिलो हुन्छन्। ठिक छ, अब अर्को मुद्दा भनेको सरकार गठनको पनि हो। यद्यपि पार्टी एकीकरण भइसकेपछि पार्टी एकीकरणभित्र सरकार गठन लगायतका यसै पर्छन्, तर पार्टी एकीकरणको मुद्दा टुङ्गिसकेको छैन। त्यस्तो अवस्थामा सरकार गठनको मुद्दा पनि छ, त्यो भनेको चाहिँ कार्यनीतिक मुद्दा हो र यो पनि महत्त्वपूर्ण मुद्दा। जे भने पनि अहिले तपाईँको सरकार गठनै पहिला हुन्छ जस्तो देखिन्छ, होइन? पहिला भयो भने पनि फरक परेन। कहिलेसम्म हुन्छ सरकार गठन? सरकार गठन त संविधान अनुसार हुनु पर्यो, होइन? तर अनि अहिले कङ्ग्रेसले अलिकति डिले गरेको छ भन्ने कुरा आएछ, त्यस्तो त होइन नि, होइन? अब एउटा कुरा के भने सरकार गठनका सवालमा यो ढिलाइ गर्नुपर्ने जरुरी देखिँदैन। तपाईँहरूले चाहिँ अति नै धेरै हतारो गर्नुभयो, तपाईँको पार्टीको अध्यक्षले चाहिँ साह्रै चाँडो प्रधानमन्त्री हुन खोज्नुभयो भनेर, होइन? दौडेर चाहिँ सिंहदरबार पुग्नु भएको छ, होइन? अनि सरकार छोडिहाल्नु पर्यो काङ्ग्रेसले भने, छोड्न त पऱ्यो नि त, अनि हार थाक खाने? तपाईँ सभा त बनिसकेको छैन नि त सर, समानुपातिक त्यही नै गडबडी छ। त्यही नै के हो त भन्दाखेरि समानुपातिक यो चाहिँ राष्ट्रिय सभाको चुनावलाई अहिलेको चुनावसँग जोडिएको छ, कुनै हालतमा संवैधानिक रूपमा, कानुनी रूपमा, लोकतान्त्रिक मूल्य मान्यताको हिसाबले यो चाहिँ जोडिने चिज होइन। किनकि राष्ट्रिय सभाको चुनावको त जो अध्यादेश चाहिँ, राष्ट्रिय सभाको कुरा गरिनँ, प्रतिनिधि सभा नै बनेको छैन कि? तपाईँलाई प्रतिनिधि सभा बन्नका लागि त समानुपातिको रिजल्ट आउनु परेन, निकाल्नु पऱ्यो नि। निर्वाचन आयोगले के काम गरेको छ? कङ्ग्रेसले होइन नि त, कङ्ग्रेसले दबाब दिइरहेछ, होइन? कङ्ग्रेसले दबाब दिने कुरा पनि बेठिक भयो। निर्वाचन आयोगले रिजल्ट पनि छिटो गर्नु पऱ्यो, के बाटो हेरिराख्या त निर्वाचन, के अरे राष्ट्रिय सभाको निर्वाचनसँग यो निर्वाचन किन जोड्ने? ठिक छ, त्यो जोडिँदैन, संवैधानिक हो, जोडिँदैन। तपाईँको मतगणना भइसक्यो, अनि को कुन पार्टीले कति पाउने भन्ने टुङ्गो लागिसक्यो, अझै व्यक्तिको पनि उचाइ टुङ्गो लागिसक्यो करिब करिब। भनेपछि अब त छिटोभन्दा छिटो समानुपातिकको परिणाम घोषणा गरेर
त्यो चाहिँ राष्ट्रपतिलाई बुझाउनु पर्यो निर्वाचन. त्यसको लागि शेरबहादुर देउवाजीलाई तिमी कुर्सी छोड भन्ने होइन नि त, निर्वाचन आयोगलाई भन्न पर्यो. अर्को पाठ अब चाहिँ तपाईँको अनेक थरी चाहिँ के अरे झमेला झिक्ने लफडा झिक्ने काम चाहिँ काङ्ग्रेसले गर्न भएन, त्यो चाहिँ राष्ट्रिय सभाकै प्रसङ्ग पनि छ. त्यसैले राष्ट्रिय सभाको प्रसङ्गमा पनि अब राष्ट्रिय सभाको लफडा बाँकी रहन्छ भने रहोस् न, तर राष्ट्रिय सभाले सरकार बनाउनलाई राष्ट्रिय सभाको निर्वाचन पनि गर्न जरुरी छैन नि त. र अर्को कुरा भनेको राष्ट्रिय सभाको सवालमा पनि यो चाहिँ तपाईँको यो एकल सङ्क्रमणीय पद्धतिमा जाने भन्ने कुरा चाहिँ यो पनि उपयुक्त कुरा होइन के. अब यसपटक एकल सङ्क्रमणीय यसपटक गरिएला त अर्कोचोटिदेखि त तपाईँको यो एकल सङ्क्रमणीय यसै चाहिँ फेज आउट हुन्छ. ठिक छ, एकचोटिलाई गरिदिनुहोस् न त, तपाईँहरूलाई किन आपत्ति? पहिला तपाईँहरूले नै गरेर पठाएकै हो. एउटा कुरा के हो भने कुनै पनि कुराको जस्टिफाइड हुनु पऱ्यो, जस्टिफिकेसन हुनु पऱ्यो. कसैका निम्ति कसैका चारवटा सिट थपिन्छन् भनेर निर्वाचन पद्धतिमै चाहिँ जान्छ. तपाईँलाई अहिले बहुमतीयमा जानु, राष्ट्रिय सभामा एकल सङ्क्रमणीय जानुमा के तात्विक अन्त? एउटा कङ्ग्रेस आउन पाउँदैन भन्ने प्रतिपक्षी विहीन राष्ट्रिय सभा बनाउन खोज्नु भएको त हो तपाईँहरूले, होइन? तर एकल सङ्क्रमण यसअघिकै प्र्याक्टिस पनि छ तपाईँको. प्र्याक्टिस एउटा पोजिसनमा भयो हिजो चाहिँ, एउटा पोजिसन भने त तपाईँहरूको सिट कम आउँदा पोजिसन भयो, अहिले तपाईँहरूको धेरै आएकोले हुन हो. चुनावको जुन चाहिँ कानुन थियो त्यति बेला जुन खालको चाहिँ यो के अरे निर्वाचक मण्डल थियो त्यति बेला चाहिँ त्यो निर्वाचित हुने समूह थियो त्यो सबै हिसाबले त्यति बेला एकल सङ्क्रमणीयमा जान बाध्यता थियो. अहिले जरुरी छैन, किनकि अहिले त ग्रुप छुट्टिसक्यो. किन छैन भने तपाईँहरूको सिट धेरै छ नि त. दलितको ग्रुप छुट्टै छ, अल्पसङ्ख्यक र अपाङ्गको ग्रुप छुट्टै छ, महिलाको ग्रुप छुट्टै छ, पुरुषको ग्रुप छुट्टै छ. अनि त्यही भित्रबाट चुनिने हो भने किन एकल सङ्क्रमणीय चाहियो? त्यहीँनिर दलितको बहुमतीय गर्नपर्ने, अनि एकजनाको सिटमा एकल सङ्क्रमणीय हुन्छ र? अथवा भनौँ अहिले तिनजना जो महिला कुनै प्रदेशबाट चुनिन्छन् तिनी महिलाहरूको पनि त हामी चाहिँ चिट्ठा प्रणालीबाट चाहिँ 2 वर्ष 4 वर्ष 6 वर्ष टर्म गर्छौँ, अनि 2 वर्षपछि हुने त एउटै महिलाको चुनाव होला नि. तर यो चाहिँ लागु नहुने कुरामा किन जाने भन्ने हो हाम्रो लजिक. पहिला तपाईँहरूले गरिदिनु हो भने पहिला त तपाईँको अघिल्लो पटकको राष्ट्रिय सभाको चाहिँ नेचरै फरक थियो होइन? तपाईँको चाहिँ स्थानीय निकायको चुनाव तहको चुनावभन्दा अगाडि तपाईँहरूले संसदबाट गरे होइन? संसदमा त कुरा नमिलेर लफडा भएर त यो बाँकी रह्यो. संसदमा टुङ्गिएको भए त टुङ्गिहाल्थ्यो. त्यहाँ तपाईँहरूले एकल सङ्क्रमणकै कुरा गर्नुभयो. सरकार गठनको सवाललाई अल्झाउन हुँदैन, त्यो सही हो. तर अहिले तपाईँहरूले जसरी शेरबहादुर देउवाजीको राजीनामा मागिरहनु भएको छ त्यो चाहिँ गलत छ भन्ने हो कि? राजीनामै माग्न परेन के हो अब यो यो त के होइन? अनि त्यस कारण चाहिँ यो कुरा भनेको मूल कुरा अट्किएको भनेको निर्वाचन परिणाम घोषणा गर्ने कुरा हो. निर्वाचन आयोगले तुरुन्तै निर्वाचन परिणाम घोषणा गर्ने, राष्ट्रपतिमा बुझाउने, पार्लियामेन्ट बोलाउने, अनि पार्लियामेन्टले चाहिँ तपाईँको प्रधानमन्त्री निर्वाचनको प्रक्रिया अगाडि बढाउँछ. ठिक छ, त्यो त एकदम संविधानले भनेकै कुरा त्यही हो नि त. तर अलिकति चाँडो प्रधानमन्त्री बन्न सरकार बनाउन अलिक हतारिनु भयो तपाईँहरू भन्ने छ क्या? बन्नु र ढिलो बन्नुमा कुनै तात्विक असर छैन, त्यो हतारो हामीलाई छैन. संविधान अनुसार एउटा निश्चित समयभित्र सरकार बनिसक्नुपर्छ. जहाँसम्म यो विभिन्न ढङ्गले अल्झाएर चाहिँ केही समय कुर्सीलाई लम्ब्याउने, केही समय सरकारमा तन्किने कुराको पछाडि चाहिँ अर्थ छ. किनभने केही केही बदमासी त भइरहेछन्, यस्तो बेलामा राजनीतिक नियुक्तिहरू हुन्छन्, यस्ता बेलामा कतिपय चाहिँ दीर्घकालीन असर पार्ने निर्णयहरू गरिराखिएको छ हो. यसले गर्दा पनि छिटो चाहिँ काङ्ग्रेसले छोड्नुपर्छ भन्ने हो. छिटो हामी चाहिँ सरकारमा जानका लागि होइन कि, काङ्ग्रेसले कतिपय चाहिँ जाने बेलामा बदमासी गर्ने कुरालाई रोक्नका निम्ति पनि हामीले छिटो छोड्यो भन्ने कुरा हो. त्यसको अब यो राष्ट्रिय सभा सम्बन्धी जुन अध्यादेश छ, यो अध्यादेशमा कङ्ग्रेस टसमस छैन, हामी चाहिँ ब्याक हुँदैनौँ भन्ने कुरामा अब यसले राष्ट्रपति विवादमा पर्ने देखियो. राष्ट्रपति अनि सरकारले गरेको उहाँले संविधान अध्ययन गर्नुहोला, उहाँले चाहिँ कानुनी सल्लाह लिनुहोला, राजनीतिक दलहरूको चाहिँ सहमति. दुई महिना भइसक्यो नि त, अनि सरकारले गरेको निर्णयलाई राष्ट्रपतिले उल्टाउन सक्ने छ त भने संविधानमा दुई महिना रोकिसक्नु अति. अब अर्को चुनाव हुने बेलामा यो राष्ट्रिय सभाको विधेयकको अध्यादेशको कुनै काम थिएन, त्यस कारण चाहिँ उहाँले चाहिँ कानुनी प्रावधान. ठिक छ, अब समाधान भनिदिनु नि त. अब ए अहिलेको मुख्य विषय नै यही हो कि, विवादको विषय दलहरूबीच, जसले गर्दा नयाँ सरकार गठनका लागि पनि त्यो बाधक देखियो.
अब कङ्ग्रेसले स्पष्ट भनिसक्यो हामी यो जुन एकल सङ्क्रमणीय जुन प्रावधान छ यसबाट हामी ब्याक हुँदैनौँ भनेर तपाईँहरू अब ठुलो दल बहुमत प्राप्त दल चाँडो सरकारमा जानुपर्ने त्यसैले किन अल्झाइराख्ने ल ठिक छ हामी नै पछि हट्छौँ भन्ने छ कि छैन विषय र यो सरकार ठिक छ तपाईँले जोड्नु भएन अहिले त अहिलेको सत्तारूढ दलले त जोडेपछि त सरकार गठन त ढिला हुने भयो निर्वाचनको परिणाम घोषणा गरिसकेपछि मूल कुरा अड्किएको त्यहाँ हो सरकार बनाउने कुरामा अनि अरू लफडा झिकेर चाहिँ सरकारमा टाँसिरहन भएन नि त काङ्ग्रेस त किनभने चुनाव हार्ने अनि त्यसपछि सरकारको चाहिँ कुर्सी चाहिँ अठ्याइरहने हुन्छ कहीँ दुनियाँमा छोड्दा अरू अरू के न्यू बनाएर त्यो प्रक्रिया त्यही त प्रक्रिया अगाडि बढाउने प्रक्रिया भनेको त निर्वाचन आयोगले निर्वाचनको घोषणा गर्नु पऱ्यो अन्तिम घोषणा अनि त्यसपछि पार्लियामेन्ट बोलाउनु पऱ्यो ज्येष्ठ सदस्यको चाहिँ अध्यक्षतामा अनि प्रक्रिया अगाडि जान्छ नि अनि यहाँ चाहिँ डेढ लाख गरेर चाहिँ निर्वाचन आयोगलाई पनि दबाब दिने निर्वाचन आयोग पनि अनि त्यसपछि चाहिँ अनिर्णयको बन्दी भएर बसेर भएन नि त ठिक छ अहिले अहिले तपाईँहरू चाहिँ माओवादी बाहेक पनि सरकार गठनको कुरा सोच्दै हुनुहुन्छ अरे नि त होइन त्यो कल्पनै गर्न सकिँदैन कसले सोच्यो मलाई थाहा छैन मधेसखेदी दलहरूलाई अब सङ्घीय फोरमलाई हामी एमाले माओवादी मिल्ने कुरा त यो आधारभूत कुरा हो यसमा कुनै विवाद बहस गर्नुपर्ने छलफल गर्नुपर्ने नै होइन सकिन्छ भने अरू पार्टी पनि समावेश गरौँ भन्ने कुरा हुनसक्छ नि त मधेसकै कुनै पार्टी चाहिँ यो ऊ चाहिँ सरकारमा सहभागी भयो भने त राम्रै हुन्छ अझै अझै ठुलो फराकिलो क्षेत्र चाहिँ समेटिन्छ तराईकै सेन्टिमेन्ट पनि चाहिँ समेटिन्छ त्यो त अत्यन्त उपयुक्त कुरा हो त सकिन्छ भने त भए जतिका पार्टीहरूको सरकार बनाउन के फरक पर्छ सबैलाई आएर होइन प्रतिपक्षी विहीन सरकार नभए चाहिँ काङ्ग्रेसले रहर गर्छ कि प्रतिपक्षमा अरू सबै मिलेर जाउँ ठिक छ हामी कार्यक्रम अन्तिमतिर छौँ अब अहिले अलि जल्दो बल्दो विषय अब तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री बन्ने भन्ने कुरा अब छ होइन अब सबैबाटै सुनिन्छ तर प्रधानमन्त्री बन्नुभन्दा अगाडि नै तपाईँको पार्टी चाहिँ उत्तरी छिमेकीमा गएर लाङटाङतिर जानुभन्दा त्यो त नेपाल चाइना होइन छेउ छेउमा भने त मैले अब त्यो त कहिले दक्षिणको छेउमा गइएला अनि तपाईँको चाहिँ के अरे बिरगन जाँदाखेरि चाहिँ इन्डिया त्यति सिधा भने जस्तो हुँदैन नि त अब प्रधानमन्त्रीको कुर्सीमा उक्लिन लागेको व्यक्ति चाहिँ तपाईँ उत्तरी छिमेकीको छेउछाउ गएर चाहिँ अब रेलका कुरा दिने त्यसपछि त्यहाँको सिडियोलाई निर्देशन दिने उहाँ प्रधानमन्त्री भएको बेलामा भएको सहमति कार्यान्वयन यसरी हुन्छ यही बाटो भन्ने चाहिँ केही ठुलो कुरो होइन के त्यसै कारण त्यो त्यो कुरालाई चाहिँ जता त्यो पनि त एउटा समय हुन्छ नि त तपाईँले त्यसले म्यासेज त दिन खोजेकै होला नि तपाईँहरूले हामी बन्यौँ भने यसो गर्छौँ है भनेर म्यासेज चाहिँ दिएको छ कसैले केही अर्थ लगाएको छ भने त्यो उसैले जान्ने कुरा भयो होइन अहिले लाङटाङ नै चाहिँ जानुपर्ने किन भने जानै नहुने किन त होइन अनि अहिले त म्यासेज गलत गयो नि त तपाईँ अब प्रधानमन्त्री बन्न लागेको व्यक्ति गलत गएको छैन इन्डियालाई पनि कुनै त्यसले असर पारेको छैन मोदीजी र ऊ चाहिँ हाम्रो अध्यक्षको बिचमा टेलिफोन कुरा भइरहेकै छ त्यस कारण चाहिँ यो कुरालाई चाहिँ अब अलिकति त्यहाँ गएर अनि अहिले अब तपाईँको चाहिँ सरकारको होइन तपाईँ सिडिओलाई गएर चाहिँ अब निर्देशन दिने अब जिल्लामा चाहिँ केपी ओली पूर्व प्रधानमन्त्री जाँदाखेरि होइन अनि सिडिओसँग भेटै हुने कुरा चाहिँ भेट हुने फरक कुरा हो निर्देशन दिने कुरा चाहिँ भेट भएको त अनि छलफल हुन्छ कुरा हुन्छ एउटा हैसियतको मान्छे यसको अर्थ चाहिँ के हो त भन्नु न पार्टीभित्र पनि उहाँका एकदम किचन क्याबिनेट भनिएका कोर ग्रुप भनिएका मानिसहरू बोकेर उहाँ चारवटा हेलिकप्टर लिएर त्यहाँ जानुको कारण चाहिँ के हो त भने होइन त्यो कारण त अब उहाँलाई नै सोध्नु पऱ्यो तर कुरै के हो त भन्दाखेरि कहीँ कुनै ठाउँमा नेताहरू जाने कुरा अन्यथा होइन देशभरि चुनाव जितिरहेको बेलामा कमसेकम रसुवामा पार्टीले चुनाव हार्यो त्यहाँ पार्टीको कार्यक्रम राखियो हारेको त पहिला निर्वाचन हुन्न अघि पो जानु पर्यो अघि त गयो जिताउनलाई अहिले एउटा कार्यकर्तालाई सहानुभूति पनि दिनुपर्ला त्यो कार्यक्रममा गएको हो नि होइन पार्टी कार्यकर्तासँग भेटघाट गर्न जाने कुरालाई अन्यथा ठान्न हुन जाने क्रममा चाहिँ अब बर्डरसम्म पुग्नुभयो पुग्दाखेरि चाहिँ अब ऊ चाहिँ मुख बन्द गरेर चाहिँ त्यहाँ पुगेर फर्किने कुरा त भएन रेलका कुरा त यसै हुने भए होइन रेल त यसै हिजै भएको कुरा हो आज भयो होइन पारवन सम्झौता अस्ति नै भयो ट्रेन ल्याउने कुरा अस्ति नै भयो होइन पेट्रोलियम पदार्थको कुरा अस्ति नै भयो भनेपछि त व्यापार पारवन सम्झौताको कुरा त उहाँको पालामा अस्ति नै भएको हो भने त्यो कुरा बोल्नै नमिल्ने कुरा त भएन त्यसले त्यो त्यसले के सन्देश दियो वा कसलाई असर गर्यो
त्यो धेरै ठुलो कुरा हो जस्तो ठिक छ एकदम जाँदा जाँदै एउटा कुरा के हो भने एमाले प्रश्न के छ भने दुवै छिमेकीसँग छिमेकीको हैसियतमा होइन आफू कहीँ लम्पछार नपर्ने गरी कतै उत्तर पनि लम्पछार नपर्ने दक्षिण पनि नपर्ने उत्तर दक्षिण दुवैलाई चाहिँ एउटा सम्मान गर्ने असल छिमेकीको सम्बन्ध कायम गर्ने र भोलि चाहिँ तपाईँको मैत्रीपूर्ण र कूटनीतिक सम्बन्ध कायम गर्ने र नेपाल राष्ट्रको हितमा दुवै देशको चाहिँ सहयोग लिने र आत्मनिर्भर अर्थतन्त्रका साथ नेपाललाई समृद्ध बनाउने अभियानको सवालमा एमाले अविचलित छ एमालेको यो ठिक छ यो चाहिँ भोलि तपाईँसँग एक कुर्सीमा बसेर छलफल गरौँ लागि तपाईँको सरकार बनिसकेपछि त सरकारले नीति वैदेशिक नीतिहरू अब कसरी अगाडि जान्छ त्यो बारेमा छलफल गर्नुलाई अब एकदमै अन्तिममा छौँ जाँदा जाँदै भनिदिनुहोस् तपाईँ अब प्रतिनिधि सभामा निर्वाचन लड्दै लड्दै आउनुभएको मान्छे यसपर प्रदेश सभामा त्यो नयाँ अभ्यास पनि हो केही नयाँ अनुभव हुँदो रहेछ अब त भर्खर त चुनाव लडेर जित्यो चुनावमै फेरि हिजोको प्रतिनिधि सभाको हिजोको संविधान सभाको जुन क्षेत्र थियो त्यही नै अहिले प्रदेश सभाको क्षेत्र कायम भएको छ निर्वाचन त ऊ हिजै लडे जस्तै भयो तर प्रतिनिधि सभामा लड्दाखेरि जस जो लड्नुभयो उहाँहरूले अलिक बढी प्राथमिकता पाउनुभयो तर प्रदेश सभाकोले पाएन भन्ने खालको कुरा आएको थियो कि त्यही भएर तपाईँलाई त्यस्तो अनुभूति भयो कि भएन तपाईँलाई एकदम प्रतिनिधि सभामै लडे जस्तै भयो होइन गौरवका साथ हामी चुनाव लड्यौँ जनताको साथ पायौँ सम्पूर्ण पार्टी पङ्क्ति एकदम एक ढिक्का भएर चुनाव अभियानमा लाग्यो हामीले जितेका छौँ र छ नम्बर प्रदेशको मुख्यमन्त्रीको दावेदार पनि हौ अब चाहिँ प्रदेश निर्माणको निम्ति हामी चाहिँ नयाँ ढङ्गले हामीले पार्टीले चाहिँ मार्गचित्र पहिले पनि सार्वजनिक गरिसकेका छ नम्बर प्रदेशको समृद्धिको मार्गचित्र त्यो समृद्धिको मार्गचित्र चाहिँ हामी छातीमा राखेर प्रदेशलाई चाहिँ त्यो सुन्दर प्रदेश धेरै सम्भावना भएको प्रदेश धेरै अप्ठ्याराहरू छन् चुनौती छन् त्यसका बावजुद पनि धेरै सम्भावना भएको चाहे तपाईँ जलस्रोतको कुरा गर्नुहोस् चाहे चाहिँ जडीबुटीको कुरा गर्नुहोस् चाहे पर्यटनको सम्भावना हरेक सम्भावनाहरू बोकेको क्षेत्रलाई हामी अगाडि बढाउने सङ्कल्पका साथ अगाडि बढ्छौँ त्यसका लागि मुख्यमन्त्री चाहिँ चाहियो जिम्मेवारी जुन आउँछ त्यो जिम्मेवारी कुशलताका साथ सक्षमताका साथ त्यो जिम्मेवारी पुरा गर्न सकिन्छ हस् कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद आज हामीले छलफल गऱ्यौँ नयाँ सरकार कहिलेसम्म गठन होला र नेकपा एमाले र माओवादी केन्द्र बीच पार्टी एकीकरण कहिलेसम्म होला र कसरी होला र यसका बाधक तत्त्वहरू के छन् भन्ने विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सल्यान दुई प्रदेश सभा सदस्य प्रकाश ज्वाला कार्यक्रमको निर्धारित समय सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्ते